नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महामारी नियन्त्रण र जनजीवन सहज बनाउन तत्काल लिनुपर्ने निर्णयमा अनपेक्षित ढिलासुस्ती, उच्चस्तरीय संयन्त्रले लकडाउनको स्वरूपबारे ठोस खाका तयार गर्नै सकेन। संक्रमण वृद्धिमा नयाँ रेकर्ड, आज मात्रै 350 संक्रमित थपिए। पीसीआर परीक्षण 1 लाख नाग्दा देशभर 3800मा देखियो संक्रमण। सरकारद्वारा G2G प्रक्रियाबाट बिना प्रतिस्पर्धा जुनसुकै प्रकारको खरिद गर्न सकिने कानुन प्रस्ताव। सरकारी लगानीका वा अन्तर सरकारी संस्थाबाट पनि सोझै किन्न मिल्ने। लकडाउनले पेट्रोलियम आयात घट्दा व्यापार घाटामा 14% को सुधार। उद्योगका लागि अत्यावश्यक कच्चा पदार्थमा अवरोध। भारतीय तरकारी आयात भने बढेको बढै। र 5 साताको पूर्ण लकडाउनपछि न्युजिल्यान्ड कोरोना भाइरस मुक्त घोषणा, निर्बाध बजार खुल्न दिएको भारतमा एकै दिन 10,000 संक्रमित बढे। आज अहिलेसम्मकै धेरै 358 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण पत्ता लगाउन नेपालमा पीसीआर विधिबाट परीक्षण गरिएका नमुनाको संख्या 1 लाख नाग्दा 3.8% भाइरस देखिएको छ। आज थप 4766 नमुना परीक्षण गरिएपछि पीसीआर विधिबाट जाँच गरिएका नमुनाको संख्या 1,01,000 नागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भाइरस देखिनेको संख्या 3806 पुगेको छ। तीमध्ये 488 जना निको भएका छन् भने मृत्यु हुनेको संख्या 14 पुगेको छ। भाइरस संक्रमित स्याङ्जा वालिङका 58 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 को वर्ष 58 का एकजना पुरुषको दुःखद निधन भएको छ र उहाँको निधनप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। भारतबाट आएर क्वारेन्टिनमा बसेका ती पुरुषमा जेठ 22 गते संक्रमण पुष्टि भएको थियो। गण्डकी प्रदेशमा भाइरस संक्रमितको मृत्यु भएको यो पहिलो घटना हो। मन्त्रालयका अनुसार आज थपिएका बिरामी मध्ये सबैभन्दा धेरै सर्लाहीका हुन्। त्यहाँका विभिन्न क्वारेन्टिनमा बसिरहेका थप 120 जनामा भाइरस देखिएको छ। नयाँ संक्रमित मध्ये अर्घाखाँचीमा 31, कपिलवस्तुमा 24 र सप्तरीमा 22 जना छन्। यस्तै कञ्चनपुरमा 19, बर्दियामा 18, महोत्तरीमा 12, रौतहटमा 11, दार्चुला र दैलेखमा 10 तथा झापा र मोरङमा 9 जना थपिएका छन्। पर्सा र प्युठानमा 8 जना, 12 चितवन र डडेलधुरामा 7 तथा सल्यान र रूपन्देहीमा 5 जनामा भाइरस देखिएको छ। कैलाली, सुर्खेत, सल्यान, बाँके, दाङ, नवलपरासी, गुल्मी, पाल्पा, कास्की, धनुषा, सुनसरी र पाँचथरमा पनि भाइरसका बिरामी बढेका छन्। लकडाउनको स्वरूप तेस्रो मुलुकबाट नागरिकको उद्धार, जोखिममा रहेकाहरूको परीक्षण र क्वारेन्टिन व्यवस्थापन लगायतका अत्यन्तै महत्त्वपूर्ण विषयमा सरकारले समयमै सुझबुझपूर्ण निर्णय लिन नसक्दा महामारी र लकडाउनका कारण उत्पन्न सङ्कट नियन्त्रण बाहिर जाने खतरा बढेको छ। सुझाव र गृह कार्यका लागि भन्दै 2 वटा उच्चस्तरीय संयन्त्र गठन गरे पनि दिनदिनै जसो हुने बेला र छलफलले ठोस परिणाम दिन सकेका छैनन्। कोरोना संक्रमण रोकथामकै लागि भन्दै सुरु भएको लकडाउनले 2.5 महिना नागिसकेको छ। जेठ 17 गतेकै मन्त्री परिषद बैठकले 2 दिनभित्र लकडाउन खुकुलो पार्ने लगायतका विषयमा कार्ययोजना ल्याउन उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समितिलाई निर्देशन दिएको थियो। तर अहिलेसम्म कुनै कार्ययोजना बन्न सकेको छैन। सडकमा निस्कने गाडी र पैदलै हिँड्नेहरूको ताती बढ्न थालेको छ। बजार पसलहरू स्वतःस्फूर्त खुल्दैछन्। शिथिल अर्थतन्त्रलाई चलायमान र जनजीवन सहज बनाउन स्पष्ट कार्ययोजना ल्याउनु पर्ने सरकारी संयन्त्रहरू दिनहुँ बैठक मात्रै गरी बिना निर्णय टुङ्गिरहेका छन्। सामान्य प्रधानमन्त्रीज्यू र मान्य उपप्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू सम्पूर्ण टिम आज बैठकमा, विशेष बैठकमा सबैको उपस्थिति थियो। विभिन्न चरणबाट सुझावहरू, निर्देशनहरू प्राप्त भएको छन्। यसलाई उच्च स्तरीय समन्वय समितिले ग्रहण गरेको छ र यसलाई फेरि यो मौजुदा प्रस्ताव उपर परिमार्जन गरेर यसलाई समृद्ध गरेर फेरि पुनः पेश गर्ने गरी बैठक सम्पन्न भएको छ। विदेशबाट नेपाली फिर्ता ल्याउनेदेखि क्वारेन्टिन व्यवस्थापन र परीक्षणमा पनि उस्तै अन्यल छ।
खाडी र मलेसिया लगायतका देशमा आपतमा परेका 40,000 जनाले नाम टिपाएका छन्। तर तिनको टिकटदेखि परीक्षणसम्मको दायित्व कसले बेहोर्ने भन्नेमा गएर प्रक्रिया अड्किएको छ। यसअघि सहरमा अल्पत्र परेका मजदुरलाई गाउँ जान दिने कि नदिने भन्नेमा यस्तै भद्रगोल भएको थियो। मुख्य समस्या पहिचान र तयारीमै चुक्दा सबैतिर भद्रगोल बढ्दै गएको पूर्व प्रशासकको ठम्याइ छ। समस्याको पहिचान गर्न, त्यस अनुसारको तयारी गर्न र त्यसलाई सम्बोधन गर्न तिनै क्षेत्रमा हामी चुकिरहेको अवस्था छ। यसले के देखाउँछ भने हाम्रो राष्ट्रिय खास गरी सरकारभित्रको क्षमता चाहिँ अति कमजोर हुँदै गयो भन्ने एउटा यसले त्यो दिशातिर देखाउँछ। लकडाउनको पिरियड भनेको भोलिको सम्भावित समस्याको आकलन गरेर त्यसअनुसार तयार गर्ने र त्यसअनुसार नीति, साधन, स्रोत, क्षमतालाई चाहिँ एक्युमुलेट गर्ने टाइम हो हैन। त्यो समय करिब हामीले अलिकति वेस्टेज गर्यौं कि जस्तो डर लागिराखेको छ मलाई। समयमा निर्णय हुन नसक्ने एउटा समस्या छँदैछ, भएका निर्णय कार्यान्वयन नहुने अर्को ठूलो रोग छ। स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्ड अनुसार व्यवस्थापन र परीक्षण नहुँदा क्वारेन्टिन स्थलहरू संक्रमणका केन्द्र बन्दै गएका छन्। आइसोलेसन केन्द्रहरू पनि बिरामी राख्न लायक नहुँदा त्यसले अरू समस्या निम्ताउने जोखिम छ। तीन तहका सरकारबीचको समन्वय अभावले पनि अपेक्षित नतिजा दिइरहेको छैन। केन्द्रले निर्णय गरिदिने, अब स्थानीय स्तरले अथवा तलले गर्छ भनेर भनिदिने, उसले त्यो गर्नको निमित्त उसलाई चाहिने साधन, स्रोत, क्षमता, उसलाई जनशक्ति सबै व्यवस्थापन गर्नु त केन्द्रले पहल कदमी गर्नु पर्थ्यो नि त। उसले भइरहेको स्रोत, साधन र क्षमताबाट परिचालन हुँदाखेरि त गर्न सक्ने अवस्था परेन। त्यसैले चाहिँ एउटा चाहिँ कोअर्डिनेसनकै कमी म देख्छु। अर्को केन्द्रको रवैया चाहिँ के देखिरहेछ भनेदेखि निर्णय गरिदिने, निर्देशन दिने, निर्देशन साथसाथै उनीहरूलाई चाहिँ साधन, स्रोत र क्षमताबाट चाहिँ पनि मजबुत बनाइदियो भनेदेखि त्यो कार्यान्वयन हुन सक्छ। यी कुराहरूमा चाहिँ ग्याप भइराखेको म देखिराखेको छु। समयमै तदारुकता नदेखाउने र आपसमा समन्वय नगर्ने सरकारी संयन्त्रकै कारण संक्रमणको फैलावट तीव्रतर बन्दैछ। त्यसैले सही समयमा निर्णय गरेर अस्तव्यस्त व्यवस्थापनलाई सुधार्न र कार्यान्वयन चुस्त दुरुस्त बनाउन ध्यान नपुर्याउने हो भने परिस्थिति नियन्त्रण बाहिर जान समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरस संक्रमण रोकथामको मुख्य जिम्मेवारीमा रहेको स्वास्थ्य मन्त्रालयको भूमिकालाई लिएर चौतर्फी रूपमा प्रश्न उठाउन थालिएको छ। प्रश्न उठाउने ठाउँ मन्त्रालयकै नेतृत्वले दिएको हो। नेतृत्व रोकथामको काम प्रभावकारी बनाउने भन्दा कर्मचारी सरुवामा अलमलिएको छ। उच्च अधिकृतहरू 3 महिनामै फेरिरहेको असर रोकथामको काममा छ नै भद्रगोल देखिएको छ। जेठ 16 गते कोरोना भाइरसका 170 जना बिरामी थपिएका थिए। जुन एकै दिन थपिएको त्यो दिनसम्मकै धेरै सङ्ख्या थियो। संक्रमण रोकथामका लागि नयाँ रणनीति बनाउनु पर्ने मन्त्री भानुभक्त ढकाल भने सचिव सरुवाको प्रस्ताव लिएर प्रधानमन्त्री निवास पुगे। 16 गते साँझ बसेको मन्त्री परिषदको बैठकले सचिव यादव प्रसाद कोइरालालाई 3 महिनामै सरुवा गर्यो। सचिव मात्र होइन, त्यसपछि स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठदेखि आपूर्ति महाशाखाका प्रमुख भोगेन्द्र डोतेल र मन्त्रालयका समन्वय महाशाखाका प्रमुख सहित 6 जना उच्च अधिकारी पनि सरुवामा परे। विभागका महानिर्देशक 3 महिना पनि नभई सरुवामा परेका हुन्। प्रवक्ताको जिम्मेवारी सोमबारबाट यसअघि प्रसुति गृहका निर्देशक रहेका जागेश्वर गौतमले पाएका छन्। महामारी रोकथाममा मन्त्रालय मार्फतका कर्मचारीलाई एक धिक्का बनाएर परिचालन गर्नुपर्नेमा सरुवामा समय दिएको भन्दै मन्त्रीको आलोचना बढेको छ। के चाहिँ जस्तो स्वास्थ्य मन्त्रालयको नेतृत्वले के भन्न सक्नु पर्यो भने यो कारणले गर्दाखेरि यी मानिसहरूले काम गर्न सकेनन्, त्यस कारणले गर्दाखेरि गर्यो भनेर भन्न सक्नु पर्यो। त्यो भन्न सक्दैन, किनकि भन्ने ठाउँै छैन। त्यो भन्ने ठाउँ नभएकोले गर्दाखेरि आफ्ना कमजोरी ढाकछोप गर्नलाई कि तलका प्रस्तुत मानिसहरूको सरुवा गर्ने, यताबाट उता सार्ने कुरा रहिराख्ने भयो। अब यसले गर्दा के हुन्छ भने अलि पछाडि फेरि मैले अघि भनेको जस्तै फेरि ढाकछोप गर्ने काम मात्र हुन्छ। त्यसैले जो सबभन्दा बढी जिम्मेवार छ उसले काम गर्न सकिरहेको छैन, जिम्मेवारी लिन सकिरहेको छैन र त्यसलाई स्वीकार गरेर सच्याउनु पर्ने ठाउँमा यो सबै कुरा ढाकछोप गर्न लागेको हो। ढाकछोप गर्ने कुरा आखिर के हुन्छ, कति दिन ढाकछोप गर्ने? हुन त कर्मचारी सरुवा आफैमा ठुलो विषय होइन, नियमित प्रशासनिक प्रक्रिया हो।
तर अहिलेको असामान्य अवस्थामा सरुवामा अल्झिँदा त्यसको असर महामारी रोकथाममा पर्छ। एक त सरुवा भएर आउनेलाई यस अघि बढाइएका काम बुझ्न समय लाग्छ भने अर्को जुनसुकै बेला सरुवा हुन सक्ने भन्दै दत्तचित्त भएर काम नगर्न सक्छन्। जबकि यतिखेर मन्त्रालयले 1 सेकेन्ड पनि खेर नफाली काम गर्नुपर्ने बेला हो। महामारीको बेलामा अथवा विषम परिस्थितिको बेलामा नै नेतृत्वको सही पहिचान हुने हो। त्यसकारण त्यस्तो बेलामा नेतृत्वले चाहिँ अझ अलिक बढी लचक पनि हुनुपर्छ र अलिक बढी प्रभावकारी हुनको लागि सबैजनालाई साथै लिएर हिँड्न पनि सक्नुपर्छ। किन कामको प्रभावकारितामै असर पर्न सक्छ। जस्तो कि भनौँ न, हिजो जुन पदमा बसेर कोही व्यक्तिले कति कामहरू अगाडि बढाएको हुन्छ, एउटा सोच सहित एउटा निर्देशन सहित अगाडि बढेको हुन्छ भने फेरि त्यो नयाँ मान्छे आउँदाखेरि त उसलाई त्यो ब्याकग्राउन्ड कन्टेक्स्ट त्यो के सन्दर्भ थाहा हुँदैन नि। त्यसले गर्दाखेरि उसलाई अगाडि बढ्दाखेरि फेरि सबै नयाँ सिराबाट सिर्जना गर्नु पर्यो नि त, सबै बुझाइ नयाँ गर्नु पर्यो। हुन त स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेको 7 महिना मात्र भएको छ। यस मन्त्रालयमा मन्त्रीको भन्दा बढी चासो प्रधानमन्त्रीको वरिपरि रहने व्यक्तिहरूको बढिरहेको त्यहाँका अधिकारीहरू बताउँछन्। यही कारण 2 जना सचिव समेत स्वास्थ्यमा राखिए र यो सरकार गठन यता 27 महिनामा 7 जना सचिव फेरिसकेका छन्। औसतमा 1 जना सचिव मन्त्रालयमा 4 महिना पनि टिकेका छैनन् र मन्त्रालयका काम पनि झन्झन भद्रगोल हुँदै गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। रूपन्देहीको भैरहवा स्थित जिल्ला अस्पतालमा अहिले कोरोना भाइरसका बिरामी राखिएका छन्। जिल्ला अस्पतालले बहिरङ्ग लगायत सेवा बन्द गरेकाले विपन्न वर्गका दैनिक 200 भन्दा बढी बिरामी उपचारबाट वञ्चित भएका छन्। यतिखेर म भैरवा स्थित रूपन्देही जिल्लाको भीम अस्पतालमा छु। यो अस्पतालमा 27 जना कोरोना पोजिटिभ बिरामीहरूको उपचार गरिँदैछ। सबै बिरामीहरूको अवस्था सामान्य हुँदाहुँदै पनि अस्पताललाई पूर्ण रूपमा बन्द गरिएको छ। नमस्कार बाबुरामजी, अहिले हजुरलाई कस्तो छ र? म डाक्टर सोम शर्मा बोल्दैछु। ठिक छ नि हजुरलाई? एकदम राम्रै हुनुहुन्छ नि? कुनै समस्या त छैन नि? PCR पोजिटिभ भएर जिल्ला अस्पताल रूपन्देहीमा उपचाररत 27 जना बिरामीहरूसँग चिकित्सकहरूले प्रत्यक्ष रूपमा सम्पर्क गरिरहेको दृश्य हो यो। नेपाल जित्छ, कोरोना हार्छ, बुझ्नु भयो नि? एकचोटि फेरि ताली बजाउनुस्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य छ। यसअघि पनि PCR पोजिटिभ भएका 25 जना बिरामी निको भएर घर गइसकेका छन्। उनीहरूलाई कुनै पनि लक्षण देखिएको थिएन। त्यसैले सामान्य खानपिन र सामान्य उपचार पश्चात उनीहरूलाई घर पठाइएको थियो। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ 25 जना चाहिँ हामीले डिस्चार्ज गरेको 20 गते हामीले चाहिँ 25 जनालाई चाहिँ सकुशल एकदम ठिक पारेर चाहिँ हामीले चाहिँ डिस्चार्ज गऱ्यौँ। त्यसमा अहिले त्यसको त केही दिनमै 1 दिन ग्याप गरेर हाम्रो चाहिँ अहिलेसम्म 27 जना अहिले बिरामी हाम्रो भर्ना हुनुहुन्छ र उहाँहरू अहिलेसम्म सकुशल नै हुन्छ। उहाँको स्वास्थ्य स्थिति राम्रै छ। अहिलेसम्म त्यस्तो स्वास्थ्य स्थितिमा चाहिँ बिग्रेको त्यस्तो केही छैन। अहिले उपचार गराइरहेका 27 जना सङ्क्रमितहरूको स्वास्थ्य अवस्था सामान्य छ। उनीहरूलाई कुनै लक्षण देखिएको छैन। गम्भीर स्वास्थ्य समस्या नदेखिएकाले उनीहरूलाई आइसोलेसन सेन्टरमै राखेर पनि उपचार गर्न सकिन्छ। तर दैनिक 200 जना बिरामी उपचारका लागि आउने अस्पताल पूर्ण रूपमा बन्द गरिएको छ, जसले गर्दा प्राय यो अस्पतालमा आउने ग्रामीण भेगका विपन्न बिरामीहरूलाई प्रत्यक्ष असर पुगेको छ। घरलाई क्वारेन्टाइन बनाउनुस्, स्कुललाई आइसोलेसन बनाउनुस् र हस्पिटललाई हस्पिटल हुन दिनुस्। किनभने हस्पिटलमा जस्तै हजुरहरूले अघि क्वेसन गर्नुभयो, केही पनि सिम्टम नभएको बिरामी हस्पिटलमा आएर बसेछ, बेड त पुर्यो, बिरामी बस्यो, त्यो बिरामी 14 दिनसम्म बस्दा अब अर्को कुनै ज्वरो आएर निमोनिया भइसक्यो तर यहाँ बेडै खाली छैन भने त्यो बिरामीको मृत्यु हुने भयो नि त। त्यसकारणले सिम्टम नदेखिएका बिरामी स्कुलमा राख्नुस्, स्कुललाई आइसोलेसन बनाउनुस्। सामान्य लक्षण देखिँदैमा अस्पताल बन्द गर्नाले अन्य बिरामीले निकै शास्ति खेपिराख्नु परेको छ। यो कतिको न्यायोचित होला? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ भुवन पाण्डे र कृपाल गौतम, रूपन्देही।
सरकारले अर्को देशको सरकारसँग कुरा गरेर G2G विधिका नाममा कुनै पनि प्रकारको खरिद बिना प्रतिस्पर्धा गर्न मिल्ने कानुन प्रस्ताव गरेको छ। अत्यावश्यक र केही सीमित प्रकृतिका खरिद मात्र बिना प्रतिस्पर्धा अर्को देशको सरकारसँग गर्न सक्ने कानुनी व्यवस्था फेर्न प्रधानमन्त्री कार्यालयका तर्फबाट संसदमा सार्वजनिक खरिद ऐन संशोधन विधेयक संसदमा दर्ता गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 को विद्यमान व्यवस्था अनुसार सरकारले सुरक्षा र सामरिक महत्त्वका तथा विदेश स्थित नेपाली नियोगका माल सामान लगायत केही सीमित प्रयोजनका लागि मात्र G2G विधि मार्फत बिना प्रतिस्पर्धा सोझै खरिद गर्न सक्छ। यी बाहेक प्रतिस्पर्धा गराएर मात्र खरिद गर्न मिल्ने व्यवस्था छ। तर संसदमा हालै दर्ता भएको सार्वजनिक खरिद ऐन संशोधन सम्बन्धी विधेयकमा सरकारले चाहेको कुनै पनि खरिद सोझै अर्को देशका सरकार वा सम्बन्धित देशको सरकारको लगानी रहेको संस्थाबाट गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो व्यवस्थाका लागि ऐनको दफा 67 मा एउटा खण्ड नै थप्न खोजिएको छ, जसमा सरकारले कुनै अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वा विदेशी सरकार र सार्वजनिक निकायसँग सोझै खरिद गर्न सक्ने प्रस्ताव छ। तर खरिदमा संलग्न हुने संस्थामा सम्बन्धित देशको पूर्ण वा आंशिक स्वामित्वबारे स्पष्ट पारिएको छैन। G2G विधि मार्फत अगाडि बढाइएका खरिद प्रक्रिया विवादित बनिरहेका बेला सरकारले कतै आर्थिक पारदर्शितालाई लिएर उठ्ने प्रश्न छल्न कानुन संशोधन गर्न लागेको त होइन भन्ने आशंका एक थरीको छ। G2G भनेको दुईटा मुलुकका सरकारका बीचमा हुने सम्झौता, कुनै कामको लागि गरिने सम्झौता भन्ने बुझिन्छ। अब त्यो सम्झौता गर्दा त्यो कार्यान्वयन पक्षमा हुँदाखेरि त्यही सरकारका निकायहरूले मातहतका निकायहरूले कार्यान्वयन गर्छन्। प्रस्तावित विधेयक हुबहु पारित भए यसअघि G2G प्रक्रियामा विवादित सेक्युरिटी प्रेस खरिद प्रक्रिया अगाडि बढाउन सरकारलाई सहज हुनेछ। विधेयकको मस्यौदा गरेको सार्वजनिक खरिद अनुगमन कार्यालयले थपिएको विवादित खण्डबारे अनभिज्ञता प्रकट गरेको छ। यो अवस्थामा विधेयक संसदबाट कुन रूपमा पारित हुन्छ भन्ने चासो बढेको छ। यो ऐनको प्रक्रिया पुरा नगरिकन पनि सोझै खरिद गर्न सक्ने कानुनी व्यवस्था अहिले सरकारले ल्याएको छ। अब यो संसदमा छलफल हुन्छ। यो त भर्खर नआयो, यो त संसदमा पेश भएकै छैन, दर्ता मात्रै भएको। यसपटक कोरोना भाइरसको संक्रमण परीक्षणका लागि चाहिने सामग्री चीनसँग G2G मार्फत किन्दा नेपाली सेनालाई संलग्न गराइए पनि त्यस्ता अधिकांश खरिदमा सत्तासँग नजिक हुने एजेन्टलाई सामेल गराउने गरिएको छ। कतै खरिदलाई देशको हित अनुसार छिटो छरितो तुल्याउन भन्दा तिनै एजेन्टको स्वार्थमा त कानुन संशोधन गर्न लागिएको होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। अब बाँकी समाचार। बजेटलाई लिएर प्रतिनिधि सभाका सांसदहरूले उठाएका प्रश्नमा 1 दर्जनभन्दा बढी मन्त्रीले जवाफ दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रतिनिधि सभाको आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात, पर्यटन, स्वास्थ्य, कृषि, कानुन, भूमि व्यवस्था, महिला बालबालिका लगायत 13 जना मन्त्रीले जवाफ दिएका छन्। उनीहरूले मन्त्रालयगत बजेटको बचाउ गर्दै कार्यान्वयन हुनेमा ढुक्क हुन सांसदहरूसँग आग्रह गरेका छन्। भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङले आगामी आर्थिक वर्ष जनकपुर जयनगर रेल सञ्चालनमा आउने र त्यसका लागि रेलका 2 वटा सेट किनिसकेको बताएका छन्। काठमाडौँ, केरुङ तथा रक्सौल काठमाडौँको DPR सम्पन्न अध्ययन कार्यालय अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यालय अगाडि बढाइएको छ। 2 वटा रेलको खरिद प्रक्रिया सम्पन्न भई रेल निर्माण सब कार्य समेत सम्पन्न भएको छ। यस आउने वर्ष 77-78 आर्थिक वर्षभित्र नेपालको झन्डा फहराएर त्यो रेल जयनगर र जनकपुरमा सञ्चालन गर्ने बेहोराको निम्ति जानकारी गराउँदै त्यसमा आवश्यकीय रकमहरू विनियोजन गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। उनले मन्त्रालयको बजेट 22 अर्ब रुपियाँ घटेकाले खास गरी रणनीतिक महत्त्वका विकास आयोजनालाई प्राथमिकता दिएर काम गर्ने बताए। यस्तै पर्यटन मन्त्री योगेश भट्टराईले कोरोना महामारीको असर कम भएपछि भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने बताएका छन्। जब कोभिडको स्थिति नर्मल हुन्छ त्यसपछि 6 महिनाभित्र हामी गौतम बुद्ध भैरवाबाट विश्वका जुनसुकै ठाउँमा पनि जान सक्नेछौँ। त्यो अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। पोखरा विमानस्थलको काम अगाडि बढ्दैछ।
सांसदहरूका प्रश्नमा जवाफ दिँदै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको महामारी रोकथामलाई सरकारले उच्च प्राथमिकता दिएको भन्दै असार 15 गतेदेखि PCR विधिबाट दैनिक 10,000 नमुना परीक्षण गर्ने तयारी गरिरहेको बताए। उनले संक्रमण परीक्षणमा नेपाल एसियामै उत्कृष्ट भएको दावी पनि गरे। स्वास्थ्य क्षेत्रमा विनियोजित बजेट तुलनात्मक रूपमा यस वर्ष वृद्धि भएको छ। यो स्वास्थ्य क्षेत्र सुधारको लागि पर्याप्त छैन। यद्यपि यस क्षेत्रको सुधारको बलियो जग बसाल्न सकिन्छ भन्ने मान्यता राखेको छु। सांसदहरूका प्रश्नमा ऊर्जा, संघीय मामिला, परराष्ट्र, गृह, रक्षा, अर्थ लगायत 8 जना मन्त्रीले जवाफ दिन बाँकी छ। बाँकी मन्त्रीले भोलि बस्ने बैठकमा जवाफ दिएपछि विनियोजन विधेयक पारित गर्ने तयारी रहेको छ। संसदले रुकुम पश्चिमको चौरजहारीमा भएको हत्याकाण्डको छानबिन गर्न सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्यीय संसदीय समिति गठन गरेको छ। समितिमा सांसदहरू एकवाल मिया, दुर्गा पौडेल, पार्वती बिसुनके, प्रकाश रसाइली, विमला विक, महेश्वर जङ कहतराज, मीनबहादुर विश्वकर्मा र राम सहाय यादव सदस्य छन्। जेठ 10 गते भएको घटनाको छानबिन गरी 30 दिनभित्र प्रतिवेदन बुझाउन समितिलाई समय दिएको छ। चौरजारी नगरपालिका सोती घटना छानबिन संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। माननीय श्री देवेन्द्र पौडेल संयोजक। विपक्षी नेपाली कांग्रेसले जातीय विभेदसँग जोडिएको उक्त घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेको थियो। जाजरकोटका 6 जना दलित युवकको ज्यान जाने गरी भएको उक्त घटनाको गृह मन्त्रालयले बनाएको समितिले पनि छानबिन गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषले बनकाली छेउमा छाडा चौपाएको रेखदेख गरिरहेको संस्था नन्दी सेवा स्थल हटाउने तयारी गरेको छ। मन्दिरकै छेउमा करिब 12 रोपनी क्षेत्रफलमा गाई गोरु राख्दा सरसफाइमा असर परेको र कार्ययोजना अनुसार विकासमा पनि असर पुगेको कोषको भनाइ छ। तर नन्दी स्थलका सञ्चालक पशुपति क्षेत्रबाट संस्था हटाउन तयार नहुँदा विवाद बढेको छ। नित्य पूजा अन्तर्गत प्रत्येक वर्ष 13वटा साडे पशुपतिनाथलाई चढाउने प्रचलन छ। भगवान पशुपतिनाथको प्रिय वाहन नन्दी भनिने ती साडेको रेखदेख र लालन पालनका लागि बनकाली छेउमा नन्दी सेवा स्थल छ। जथाभावी छाड्दा साडेले दुःख पाए भनेर 7 वर्ष अघि पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव गोविन्द टन्डनको कार्यकालमा नन्दी स्थल सञ्चालन गर्ने जिम्मा दिइएको थियो। कोषकै सहयोगमा करिब 12 रोपनी जग्गामा गोठ बनाएपछि पशुपतिका साडे मात्रै राख्ने भनिएको त्यो स्थलमा अहिले छाडा सहितका 100 भन्दा बढी गाई र गोरु राखिएको छ। तर अहिले कोषले निशुल्क अन्न र प्रसाद वितरण केन्द्र बनाउने भन्दै त्यहाँबाट नन्दी स्थल हटाउने तयारी गरेको छ। विकास संरचनाहरू अगाडि बढाउने क्रमलाई अगाडि बढाउँदाखेरि त्यो स्थानमा निशुल्क अन्न प्रसाद घर निर्माणको ठाउँ रहेको छ र त्यो हामी आउँदो वर्षमा नै त्यसका निर्माण कार्य प्रारम्भ पनि गरिरहेका छौँ। कोषले 1 महिनाभित्र सो स्थल खाली गर्न भनेर नन्दी सेवा स्थल सञ्चालकलाई पत्र पठाएको छ। तर दाताको सहयोगमा छाडा गाई गोरु समेत नन्दी स्थलमा राख्दै आएका सञ्चालकहरू भने यो ठाउँ खाली गर्न तयार छैनन्। यहाँबाट जाँदैनौँ, यिनीहरूको व्यवस्थापन गर्नु पर्यो हैन। यत्रो पूर्वाधार बनाएको छ, उनीहरूले के गर्नु पर्यो। गाईहरूको अब सबै पशुपतिमा छोडेका नन्दीहरू हुन् फेरि, अनि तिनीहरूले कहाँ लगेर राख्ने, के खुवाउने हैन, उहाँहरूले सबै कुरा गर्नु पर्यो नि त फेरि। तर कोष भने यहाँबाट नन्दी स्थल हटाएर छाड्ने अडानमा छ। पशुपतिनाथका वाहन साडे सहित यहाँ पालिएका गाई गोरुलाई के पशुपति गौशाला सञ्चालकले जिम्मा लिनुपर्ने, नभए गोठाटारमा रहेको आफ्नै करिब 500 रोपनी जग्गामा सारिदिने कोषको योजना छ। त्यो ठाउँ आवश्यक परेको हुनाले त्यो ठाउँ उहाँले खाली गरिदिनुपर्छ। त्यो गाईलाई चाहिँ हामीले गोठाटारमा हाम्रो 534 रोपनी जग्गा रहेको छ, त्यो जग्गामा व्यवस्थित तरिकाले अहिले अस्थायी गोठ छुट्टै ठाउँ दिनेछौँ। किनभने गाई गौ संरक्षण पशुपति क्षेत्र विकास कोषको अभियान पनि हो र दायित्व पनि हो। यो योजना अनुसार काम हुने हो भने पशुपतिका छाडा पशु व्यवस्थापन पनि हुनेछन् र योजना कार्यान्वयन सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ। सुत्केरी भएको बेला आमा र शिशुको स्वास्थ्यको लागि धेरै पोषणयुक्त खानेकुरा खानुपर्ने समय हो। तर कोरोना भाइरसको सन्तास र लकडाउनका कारण विपन्न वर्गका धेरै महिला पोषणयुक्त खानेकुरा खान होइन, भोको पेट कसरी भर्ने भन्ने समस्यामा छन्।
कोही भोकभोकै छन् भने केहीले सीमित राहत र मागेर गुजारा चलाएका छन्, जसले गर्दा सुत्केरी महिला र शिशुको स्वास्थ्य जोखिममा परेको छ। बुटवल 11 दुर्गानगरकी सुमित्रा सुवाल 2 महिना अघि सुत्केरी भइन्। उनी सुत्केरी हुँदा घरमा पोषणयुक्त खानेकुरा होइन, दाल भात पनि थिएन। निर्माण मजदुरीको काम गरेर आफूसहित 6 जनाको परिवार पालेकी सुमित्रा सुत्केरी समयमै भोकै बस्नु पर्यो। छिमेकीको सहयोगमा बुटवल उपमहानगरले 15 किलो चामल, 3 किलो दाल, 1 लिटर तेल राहत दियो। सुत्केरी उद्धारका लागि भन्दै 5 किलो चामल, आधा लिटर घिउ लगायत पाइन्। सो राहत उहिले सकिएको छ। सुत्केरी महिला अहिले पोषण तत्त्व होइन, आफ्नो र छोराछोरीको भोक कसरी मेटाउने पिरलोमा छन्। दाल चामल खान पनि दुःख भयो, लेबर काम हो, लेबर काम त्यही पनि छैन। छोराछोरीले भोक लाग्यो भन्छन्, दिनिन् छैन, खानिन् छैन, 4-4वटा खान्। समस्या धेरै छ। दुर्गानगरकै सखिना मियाले चैत 28मा छोरी जन्माइन्, तर कोरोना सन्तास र लकडाउनका कारण काठमाडौँमा चुरी बनाउने काम गर्ने पति आयुत आउन सकेनन्। भर्खर काम सुरु गरेका उनले पैसा पनि पठाएनन्। सुत्केरी समयमा पोषण तत्त्व त होइन, पेटभरि दाल भात पनि खान पाएकी छैनन्। यही अपरेसन गराएको, केही खान पाएन, त्यही दाल भात सब्जी। कस्तो ढाडहरू दुखेछ, बुढा पनि आउन सक्दैन, यस्तो बन्द। गर्भवती र सुत्केरी समय आमा र शिशु स्वास्थ्यका लागि धेरै पोषण खानुपर्ने समय हो, तर कोरोना महामारी र लकडाउनले विपन्न वर्गका महिलाहरूले पेटभरि रुखो खान पनि पाएका छैनन्। दैनिक मजदुरी गरेर खाने वर्ग, सुकुम्बासी, अल्पसंख्यक लगायतमा यो समस्या धेरै छ। बन्दले गर्दाखेरि अब खानालाई समस्या भयो। अब हामी धेरै 10-12 जना हम परिवार रही काम गरेर खानुपर्छ। काम गरेर खाने मान्छेलाई ठ्याक्क बन्द भयो सुत्केरी टाइममा, अनि अहिले बजार सजार सब बन्द भयो, किनेर खान यताउता पाइएन। काम गरेर खाने मान्छे हो। कसैले राहत दिनु भएन? नै, त्यही नगरपालिकाबाट घिउ र चामल दिनुभएको थियो, अरू कहीँबाट पनि ल्याएको। कोरोनाका कारण विपन्न वर्गका सुत्केरी महिला भोकभोकै पर्ने अवस्था आएपछि बुटवल उपमहानगरले कोभिड-19 सुत्केरी महिला राहत कार्यक्रम सुरु गरेको छ, जसमा सुत्केरी भएको 3 महिनाभित्रका विपन्न वर्गका महिलालाई 5 किलो चामल, आधा लिटर घिउ, ज्वानो, मेथी, 10 मुलारिस लगायत बाँडेको छ। अहिले कोभिडकै कारणले जो अति विपन्न वर्गका महिलाहरू अझ बढी प्रभावित हुनुहुन्छ, त्यस्ता खाले महिलाहरूलाई जसको घरमा चुलो नबलेका कारणले त्यो सुत्केरी र बच्चाले पोषक तत्त्व नपाउने सम्भावना देखिएको कारणले गर्दा हामी त्यसलाई चाहिँ ध्यान दिएका छौँ र अब वितरण पनि गरिसकेका छौँ। र मैले जानकारी गराउन चाहन्छु, यो हाम्रो कार्यक्रम नियमित रूपमा चल्छ। स्थानीय तहले दिएको सीमित राहत सकिएपछि उनीहरू कोही भोकभोकै छन् भने कोही छरछिमेक र चिनजानका व्यक्तिसँग मागेर गुजारा चलाएका छन्। पोषणयुक्त खानेकुरा होइन, पेटभरि समेत खान नपाउँदा त्यसको असर शिशुको स्वास्थ्यमा समेत देखिन थालेको छ। कोरोना सन्तास र लकडाउनका कारण जोखिममा रहेका विपन्न वर्गका मातृ शिशुको उद्धारका लागि देखाउन मात्रै होइन, 3 तहकै सरकारको समन्वयमा कम्तीमा सुत्केरी समयलाई पुग्ने गरी राहत कार्यक्रम ल्याउने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले कोरोना भाइरसको संक्रमण रोकथाममा सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय समितिको बैठकले औषधि खरिददेखि परीक्षणमा सरकार असफल भएको निष्कर्ष निकालेको हो। विदेशमा अल्पत्र नेपालीको उद्धार र क्वारेन्टिन व्यवस्थापनमा पनि सरकारले काम गर्न नसकेको ठहर बैठकले गरेको छ। नेपालमा कोरोना नियन्त्रणको सन्दर्भमा अहिलेको सरकार पूर्ण रूपले असफल भएको निष्कर्षमा पुगेको छ र यो सरकार असफल भएको छ भन्ने आज हामीले निर्णय गरेका छौँ। यो त्यसका मूल कुराहरू के हुन् त भन्दा, जस्तो समयमा स्वास्थ्य सामग्रीहरूको आपूर्ति गर्न नसक्नु, आपूर्ति गरिएका स्वास्थ्य सामग्रीमा व्यापक रूपको भ्रष्टाचार भएका कुराहरू उठ्नु, अहिले लाखौँ लाख मानिस क्वारेन्टाइनमा छन् तर क्वारेन्टाइन अत्यन्त ज्यादा अव्यवस्थित छन्। क्वारेन्टाइनमा परीक्षण गर्नका लागि किटको अभाव छ। सरकारले जनताको जीवधनको सुरक्षा गर्नका निमित्त सरकारले अभिभावकको भूमिका निर्वाह गर्न सकेको छैन र यो सरकार असफल भएको छ। सरकार यस्तो विषम परिस्थितिमा, यस्तो विपदको परिस्थितिमा जनतासँग जोडिन सकेको छैन।
बैठकले संक्रमण रोकथाममा देखिएको कमजोरी सच्याउनको लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। त्यसको जिम्मा वरिष्ठ नेता रामचन्द्र पौडेललाई दिइएको छ। यो वर्ष व्यापार घाटा 14%ले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको भाउमा गिरावटका साथै औद्योगिक कच्चा पदार्थको आयातमा कमीले व्यापार घाटा घटेको हो। तर आश्चर्यको कुरा के भने बजार नपाएकाले किसानले तरकारी खाल्डोमा पुरिरहेका बेला विदेशबाट तरकारीको आयात भने बढेको छ। भन्सार विभागका अनुसार यो आर्थिक वर्ष वैशाखसम्म 10 खर्ब 25 अर्ब रुपियाँ बराबरको वस्तु आयात गरिएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 11 खर्ब 78 अर्बको आयात भएको थियो। आयातमा 13% को कमी आएको छ भने निर्यात 3 अर्ब 73 करोडले बढेको छ। यसले व्यापार घाटा 14.24% ले कम देखाएको छ। लकडाउन र नियमित विद्युत आपूर्तिका कारण पेट्रोलियम पदार्थको आयातमा बाहिरिने रकम घटेको छ। एकातिर अन्तर्राष्ट्रिय बजारमै तेलको मूल्यमा गिरावट आएको छ भने अर्कातिर लकडाउनका कारण खपत घटेकाले आयात पनि खुम्चिएको छ। गत वर्ष वैशाखसम्म 2 खर्ब 6 अर्बको पेट्रोलियम पदार्थ आयात भएकामा यस वर्ष सोही अवधिमा 1 खर्ब 70 अर्बको आयात गरिएको छ। आयातमा गिरावट व्यापार घाटा न्यूनीकरणका दृष्टिले राम्रो मानिए पनि औद्योगिक कच्चा पदार्थकै आयातमा कमी आएकाले अर्थतन्त्रमा त्यसको नकारात्मक असर बढी पर्ने देखिन्छ। हामीहरूको प्रतिस्पर्धी क्षमता बढेर अथवा अर्थतन्त्रमा संरचनात्मक सुधार भएर यो चाहिँ व्यापार घाटा कम भएको चाहिँ होइन। यसको मुख्य कारण के चाहिँ छ भने व्यापार घाटा कम हुनुमा मुख्य कारण के भन्दाखेरि एउटा त मेजर हामीहरूको इम्पोर्ट कम्पोनेन्ट के थियो भन्दाखेरि फ्युल चाहिँ थियो। अघि मतलब तेल पेट्रोलियम प्रडक्ट्सहरू, पेट्रोलियम प्रडक्ट्सको इन्टरनेसनल मार्केटमै यसको प्राइस घट्यो। त्यसले गर्दाखेरि हामीहरूको अहिले नि यो 10 महिनाकै पिरियडमा भन्ने हो भनेदेखि लगभग हाम्रो कति 35-36 अरबले चाहिँ हामी घट्या चाहिँ देख्छौँ। गत वर्षको तुलनामा यसपालि निर्यात 4.5%ले बढेको छ। 10 महिनामा 6 अर्ब 98 करोडको पाम तेल निर्यात गरिएकामा यो वर्षको सोही अवधिमा 18 अर्ब 33 करोडको निर्यात भएको छ। तर यसका लागि विदेशबाट झन्डै 17 अर्ब 78 करोडको कच्चा पदार्थ आयात गरिएको छ। पाम तेलको कच्चा पदार्थ मात्र होइन, तरकारी तथा बिउको आयात पनि बढेको छ। गत वर्ष वैशाखसम्मको तुलनामा यसपालि सोही अवधिमा 1 अर्ब 70 करोड बढी अर्थात् 26 अर्ब 19 करोडको तरकारी तथा बिउ आयात गरिएको छ। जबकि यतिखेर नेपाली किसानले उत्पादन गरेकै तरकारीले बजार पाउन सकेको छैन। बजारमा पुर्याउन नसकेर किसानको तरकारी खेतबारीमै खेर गइरहेको अवस्थामा विदेशबाट आयात भन्नुलाई ठूलो नीतिगत कमजोरीको रूपमा लिएको छ। जुन क्षेत्रमा हामीले इम्पोर्टलाई सब्स्टिट्युट गर्न सक्छौँ, पर्टिकुलरली एग्रिकल्चर सेक्टर भनौँ, अब त्यहाँ चाहिँ सबै फेरि बढिरहेको छ इम्पोर्ट। अब तपाईँ सिरियल्सकै कुरा गर्नु के अरे दाल चामलकै कुरा गर्ने हो भने पनि 1 अरब भन्दा बढ्तालेको यसको इम्पोर्ट बढ्या चाहिँ छ। तरकारीको बढ्या चाहिँ छ, हाम्रो के अरे फ्रुट्सको फलफुलको हाम्रो बढ्या चाहिँ छ, अनि तेलहरूको भेजिटेबल आइल्सको हामीहरूको इम्पोर्ट बढ्या छ। भन्दा जुन क्षेत्रमा हामी इम्पोर्टलाई सब्स्टिट्युट गर्न सक्थ्यौँ एकदमै सर्ट ड्युरेसनमा 1-2 वर्षको नीतिले नै हामी त्यो गर्न सक्थ्यौँ, त्यहाँ बढिरहेको चाहिँ छ। व्यापार घाटामा गिरावट आयो भनेर रमाउने भन्दा पनि सरकारी संयन्त्रले स्वदेशमै उत्पादन बढाउन सकिने वस्तु विदेशबाट आउने क्रम बन्नुको कारण पहिल्याउनतिर लाग्नुपर्छ, अन्यथा झन ठुलो नोक्सानी बेहोर्नु पर्नेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कोरोना भाइरसको महामारीले निम्त्याएको आर्थिक सङ्कटका आयाम र आकारबारे विभिन्न आकलन भइरहेका छन्। तर यस्तै आकलनहरूका आधारमा क्षति न्यूनीकरण र आर्थिक पुनरुत्थानका प्रयास पनि कतिपय मुलुकले गरिरहेका छन्। यस दिशातर्फ नेपालको प्रयास के कस्तो पाइन्छ त? यस विषयमा हाम्रा सहकर्मी सुदिल पोखरेलले अमेरिका नेपाल नीति अनुसन्धान केन्द्र वासिङटन डिसीसँग आबद्ध अर्थशास्त्री सुरेन्द्र राज देवकोटासँग कुराकानी गरेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि गरेको लकडाउनसँगै आर्थिक क्रियाकलाप प्राय ठप्प छन्। कोरोना नियन्त्रणमा कहिले आउँछ भन्ने पनि अहिलेसम्म यकिन छैन। हामी कोरोनाले आगामी दिनमा हाम्रो नेपाली अर्थतन्त्रमा पार्ने प्रभावका विषयमा केही
आकलन गर्न सक्छौँ? अब कोरोना एउटा विश्वव्यापी समस्या हो, नेपालको मात्रै नभएर। अब यसमा तर विश्वव्यापी समस्या हुँदाहुँदै पनि नेपालले यसलाई कसरी एड्रेस गर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको बजेट अथवा चाहिँ अनि नेपाल सरकारको नीति तथा कार्यक्रममा झल्किनु पर्थ्यो, तर त्यो खास त्यति राम्रोसँग आउन सकेन। एउटा दुःखद पक्ष त्यो छ। कोरोनाको विषयमा उहाँहरू मतलब वर्तमान सरकारले देखाइरहेको एउटा कमसेकम अलिकति अवमूल्यन गरेको देखिन्छ, जुन चाहिँ साक्षात गलत आशय हो। अब कोरोनाको क्षति यति हुन्छ भनेर भन्नुपर्दाखेरि कमसेकम अब नेपालको चाहिँ विश्व बैंक अथवा एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष यिनीहरूको चाहिँ प्रक्षेपणलाई काफी छ कि कम्ती 5 देखि 7 र एसियन विकास बैंकले निकाल्यो कि 13% नेपालको चाहिँ आर्थिक वृद्धि दरमा क्षति हुन सक्छ भनेर। त्यो भनेको मतलब करिब 4.5 खरब रुपियाँ बराबरको चाहिँ क्षति हो। त्यो सरकारमै रहेका केही मन्त्रीहरूले बजेट निर्माण प्रक्रियालाई लिएर केही आपत्ति जनाइराख्नु भएको छ। हाम्रो बजेट कसरी बन्छ, सही तरिकाले बजेट बनेको पाउनु भएको छ कि छैन, बजेट निर्माण प्रक्रिया चाहिँ नेपालको चाहिँ कस्तो छ हजुरले विश्लेषण गर्दाखेरि चाहिँ? नेपालको परम्परागत समस्या हो कि बजेट निर्माण प्रक्रिया गलत छ, अर्थात् पारदर्शी छैन, यसमा सहभागीमूलक छैन र जवाबदेहीता छैन। यो तीनवटै कुराहरू नेपालको बजेट निर्माण प्रक्रियामा छैन। यो विगत कैयन वर्षदेखि समस्या हो र यो कमसेकम गणतन्त्र आइसकेपछि यो समस्याहरू अलिकति सुध्रिनुपर्ने थियो, त्यो सुध्रिन सकेन। तीनटा कुराहरू पारदर्शी छैन, ओपन बजेट सर्वे भन्ने एउटा छ इन्टरनेसनल बजेट पार्टनरसिपले, उनीहरूले गरेको एउटा ग्लोबल सर्वे हुन्छ। त्यो सर्वेमा नेपालको 41 अङ्क छ। पास हुनलाई मात्रै पनि 61 चाहिन्छ, भनेको मतलब 41 छ। यो नेपालको बजेट निर्माण प्रक्रिया फेल छ, असफल छ। यसमा मैले भने ट्रान्सपेरेन्सी छैन, यसमा पार्टिसिपेसन छैन। जबसम्म यो हुँदैन नि तबसम्म नेपालको बजेटको जुन बजेट ट्रान्सपेरेन्सी भन्छौँ नि, पारदर्शी बजेट बनाउने प्रक्रिया, यसमा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। एक्जिक्युटिभ बडी र लेजिस्लेटिभ बडी प्लस सिभिल सोसाइटी, यो तीनवटैको चाहिँ एउटा संलग्नता चाहिन्छ। अब बजेट बनाउने तरिका नै गलत छ, त्यसकारणले अब यो बजेट को प्रति जवाफदेही छ त्यो पनि छैन। कृषि क्रेडिट कार्ड के भन्ने सिस्टम चाहिँ अर्थमन्त्रीले लगाउनु भयो। मलाई जहाँसम्म लाग्छ त्यो कृषि मन्त्रालयको आफ्नो औपचारिक उनीहरूको कृषि मन्त्रालयको आफ्नो औपचारिक कार्यक्रमै होइन त्यो। सरकारले भने जसो 2.3% को आर्थिक वृद्धि यो वर्ष सम्भव छ? मनको लड्डु घिउसित खानु भन्ने उखान छ नि हाम्रो, त्यही हो। उहाँहरूले लड्डु बनाउनु भएको आफै खानुहुन्छ, तर व्यवहारमा त्यो देखिँदैन, व्यवहारमा एकदमै देखिँदैन। किनभने एक त नेपालको आफ्नो आर्थिक अर्थतन्त्रको आर्थिक आधारहरू नै के हो भन्ने कुरा स्पष्ट देखिँदैन भने, अर्को चाहिँ उहाँहरूले अब एक दुईवटा सहरी क्षेत्रलाई हेरेर चाहिँ बजेटको चाहिँ विकास गर्न खोज्नु भएको देखिन्छ, जुन चाहिँ गलत छ। र जब भनिराखेको छ विश्व बैंकले, अन्तर्राष्ट्रिय मुद्रा कोषले, एसियन विकास बैंकले सबले भनिराखेको छ कि आर्थिक वृद्धि दर एकदमै न्यून हुन्छ अथवा इभन नकारात्मक पनि हुन सक्ने अवस्था हुन सक्छ भनेदेखि उहाँहरूले कुन आधारमा बनाउनु भएको छ त्यसको आधार पनि देखाउन सक्नु पर्यो नि। रोजगारी गुमाए होइन, 15 योजनामा यो गरिबी चाहिँ अर्थात् आगामी 5 वर्षमा यो गरिबी 9.5% को हाराहारीमा झार्ने भनेर भनिएको छ। के यो 15 योजना सफल हुने देख्नुहुन्छ तपाईँले, कि यो कोरोनाका कारणले गर्दाखेरि सरकारको जुन लक्ष्य छ नि गरिबी घटाउने त्यो चाहिँ प्रभावित हुन्छ कि हुँदैन? गरिबी बढ्ने मात्रै होइन कि गरिबीको चाहिँ त्यो म्याग्निच्युड पनि बढ्ने छ। किनभनेदेखि नेपालमा बेरोजगारीको समस्या एकदमै बढी छ र बेरोजगार कति छ भन्ने एकिन तथ्याङ्क पनि छैन। 2017 मा अलिकति सिबिएसले निकालेको छ, जबकि बेरोजगार भन्ने तथ्याङ्क हरेक महिना अपडेट हुनुपर्ने हुन्छ। हरेक महिना क्षेत्रगत रूपमा बेरोजगार हुन्छ। तपाईँको देखिरहनु भएको छ अहिले 2% त उहाँहरूले जुन राख्नुभएको छ त्यो कसरी हुन्छ जब खर्च गर्ने ठाउँै छैन, खर्च गर्ने स्थिति नै छैन। सरकारको चाहिँ भर्खरको एउटा प्रतिवेदन आएको थियो सरकारको कि अघि मैले भने कि जम्मा 2 खरब पनि विगत खर्च भएको छैन
अनि कहाँबाट कसरी यो योजनाले चाहिँ तपाईँको गरिबी घटाउँछ? स्थानीय सरकारलाई साना र सङ्घीय सरकारलाई मजौला किसिमका योजनाहरू बनाउने दिने हो र योजना आयोगको काम अहिले जुन छ योजना आयोगलाई चाहिँ कम्प्लिटली डिसमेन्टल गरेर तपाईँको सङ्घीय र स्थानीय सरकारमा पुर्याउन सक्नु। अर्थतन्त्र चाहिँ हामीले चाहिँ के कसरी उकास्न सक्छौँ, यसलाई हामीले कसरी माथि लान सक्छौँ, अब चाहिँ कहाँबाट सुरुवात गर्ने क्षति त हामीले भोगि नै हाल्यौँ। फजुल खर्च कम्प्लिटली बन्द गर्ने र यो मलाई लाग्छ यो यदि सक्नुहुन्छ भनेदेखि उहाँहरूले यो बजेट जुन छ यो बजेटलाई चाहिँ कम्प्लिटली रूपान्तरण गर्नुपर्छ अथवा चेन्ज गर्नुपर्छ र चेन्ज गरेर बढीभन्दा बढी काम चाहिँ स्थानीय र प्रादेशिक सरकारलाई दियोस्। यो उनीहरूको काम हो, उनीहरूलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ। उनीहरूको संयन्त्र अथवा उनीहरूको संरचनागत बलियोकरण अथवा इन्स्टिट्युसनल बिल्डिङमा लाग्नुपर्छ र अनि स्थानीय सरकारले चाहिँ बढीभन्दा बढी जनतासँग चाहिँ डाइरेक्ट काम गरिरहेको हुन्छ भने उनीहरूलाई बढी सक्षम बनाउनु। वर्षौंदेखि झुपडीमा जीवन बिताउँदै आएका मुसहर समुदायका लागि जनता आवास कार्यक्रम अन्तर्गत 2 कोठे पक्की घर बनाउने प्रदेश 2 सरकारको योजना भए पनि भारतीय सीमा सशस्त्र बल एसएसबीले रोकेपछि निर्माण कार्य स्थगित भएको छ। नयाँ घर पाउने आशमा भएका पुराना झुपडी भत्काएर मुसहर परिवारलाई वर्षाको समयमा कहाँ बस्ने भन्ने समस्या भएको छ। महोत्तरी जिल्लाको नेपाल भारत 10 गजा क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका मुसहर समुदायका लागि प्रदेश 2 सरकारले जनता आवास कार्यक्रम अन्तर्गत सुरु गरेको घर निर्माण कार्यमा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको छ। 10 गजा भन्दा 30 देखि 40 फिट भित्र नेपालकै भूमिलाई नो कन्स्ट्रक्सन जोन भन्दै एसएसबीले अवरोध गरेपछि 30 घर परिवारका 150 भन्दा बढी मुसहर समुदायका सदस्य वर्षातको समयमा खुल्ला आकाशमा रात काट्न बाध्य छन्। पर बाबा हम सब बसोबास कर रहल छियै और बॉर्डर के सीमा के 10 गजा के भीतर में हम घर बना रहल छियै। एक रेल और नेपाल और इंडिया के दोनों आदमी आकर करके यहाँ से रोकू, अभी जमीन के घर अभी न बनाओ 10 गजा के भीतर। हम सब तो बनावे के चालू कैली, लेकिन भारत सरकार आके यहाँ मतलब घर रोक दिलकन। रोकला के बाद हमरा सबके मतलब इस झोपड़ी में बहुत तकलीफ है, बहुत दिक्कत है। चूल्हा चौका ये सब खाने पीना बनैली, में बर्तन उर्तन धोई के लेल तो ऊपर से पानी पड़ी है, तो इनमें बाल बच्चा के राखे में बहुत समस्या हो रहा है। संघीय सरकार को अनुदान में प्रदेश 2 सरकारले 35 वटा 2 कोठे पक्की घर बनाउनका लागि 1,17,60,000 रुपैयाँ छुट्याएको छ। करिब 200 वर्षदेखि बसोबास गर्दै आएका सो जग्गामा मुसहर समुदायकै स्वामित्व रहेको भन्दै स्थानीय तहले सिफारिस गरेपछि निर्माण कार्य सुरु गरिएको थियो। 20 दिन अघि भएको पुरानो फुसको झुपडी भत्काएर पक्की घर बनाउन शिलान्यास गरिएपछि 3 वटा घरको डीपीसी सम्मको निर्माण भइसकेको छ। इन्डियन सरकारबाट भनौँ न एसएसबीले आएर यहाँ बनाउन मिल्दैन, यो काम अहिले बन्द गर्नुहोस्, छलफल गरौँ, त्यसपछि काम मात्रै सुचारू गर्नु होला भनेर उहाँहरूबाट भनाइयो। त्यसपछि हामी अहिले त्यो काम बन्द गरेछौँ हैन। अब छलफल भइरहेछ, अब हेरौँ के निष्कर्षमा आउँछ। त्यसपछि फेरि अब उहाँहरूको सहमति भएर प्रक्रिया अगाडि बढ्ने जस्तो भयो भने त्यो हामी बढाउँछौँ। सीमा विवादलाई सुल्झाउन दुवै देशमा नेपाल भारत सीमा सर्वेक्षण टोली समेत गठन भएको छ। निर्माण कार्य रोकिएपछि नेपाली टोली महोत्तरी पुगे पनि भारतीय टोली आएको छैन। नेपाल भारतका दुवै पक्षलाई बोलाएर मापदण्ड पूरा गरेर निर्माण कार्य अघि बढाउन जिल्ला प्रशासन कार्यालय महोत्तरी प्रयासरत छ। हाम्रो सुरक्षा समितिमा र हाम्रो सुरक्षा निकायका साथीहरूसँग सल्लाह गरेर के भएको वास्तविकता बुझेर त्यसको उचित समाधान के हो त्यो कुरा हामी छलफल गर्छौँ र त्यसका समाधानका तर्फ हामी अगाडि बढ्छौँ। पिलरको बीच भागबाट 30 फिट नेपालमा र 30 फिट भारतमा गरी 10 गजा क्षेत्रको 60 फिट जग्गामा कुनै पनि भौतिक पूर्वाधार निर्माण गर्न पाइँदैन। त्यही आधार मानेर भारत र नेपालको सीमावर्ती क्षेत्र मधवामा मुसहर समुदायका सदस्य 5 पुस्तादेखि बस्दै आएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मधवा, महोत्तरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, क्वारेन्टाइन व्यवस्थित हुन नसक्नुको कारण के होला? ए सरकारी संयन्त्रको लापरवाही, बी स्टोर साधनको अभाव र सी अनपेक्षित चाप। जनमतको अन्तिम परिणाम यस्तो छ।
यही सरकारी संयन्त्रको लापरवाहीमा 38%, बीज स्रोत साधनको अभावमा 34%, र अनपेक्षित चापमा 28%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, महामारीका बेला स्वास्थ्य मन्त्रालयमा भइरहेको प्रशासनिक हेरफेरलाई के भन्नुहुन्छ? ए. स्वाभाविक प्रक्रिया, बी. नेतृत्वको अदूरदर्शिता, र सी. स्वार्थ नमिल्दाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।